नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई समेट्छौं र हरेक मुद्दाको उठान गर्छौं अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी प्रतिनिधि सभा विघटनपछि विकसित घटनाक्रम र अबको राजनीति भन्ने विषयमा केन्द्रित हुनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि अहिले नेकपाको प्रचण्ड नेपाल समूह, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरू आन्दोलनमा छन्। प्रतिनिधि सभाको विघटन संवैधानिक कि असंवैधानिक भन्ने विषयमा सर्वोच्च अदालतमा दायर रिटमाथिको बहस जारी छ। सरकार निर्वाचनको रटानमा छ। यस्तो अवस्थामा अबको राजनीति कसरी अगाडि बढ्छ र मुलुकमा गहिरिँदै गएको राजनीति र संवैधानिक सङ्कट कसरी टल्ला, आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यति बेला हामी विभिन्न राजनीतिज्ञ त्यसै गरी विश्लेषकहरूसँग आज समीक्षात्मक छलफल गर्नेछौँ। यति बेला प्रतिनिधि सभाका तत्कालीन संविधान सभा सदस्य योगेन्द्र घिसिङ यति बेला हामीसँग हुनुहुन्छ। प्रतिनिधि सभाका सदस्यहरूसँग पनि हामी कुराकानी गर्ने जमर्कोमा छौँ र यति बेला भने हामीसँग योगेन्द्र घिसिङ हुनुहुन्छ। उहाँ लामो समयदेखि राजनीतिमा सक्रिय भए पनि पछिल्लो समय निष्क्रिय बन्नुभएको थियो। पुनः यति बेला नेकपाको केन्द्रीय सदस्य, विशेष गरी ओली समूहको केन्द्रीय सदस्यमा समेत उहाँ यति बेला रहेर आफ्नो राजनीतिक दृष्टिकोण र वर्तमान राजनीतिक गतिविधिमा सक्रिय रहनु भएको छ। यति बेला हामीसँग तत्कालीन संविधान सभाका सदस्य योगेन्द्र घिसिङ हुनुहुन्छ। योगेन्द्रजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, उद्धव सरलाई धन्यवाद। यति बेला तपाईँ लामो समय राजनीतिमा निष्क्रिय हुनुहुन्थ्यो। तपाईँ तत्कालीन संविधान सभाको सदस्यको हैसियतमा काम गर्नुभएको थियो। पछिल्लो राजनीतिक विग्रह, राजनीतिक घटनाक्रम र नेकपामा फुटपछि तपाईँ ओली समूहको नेकपाको केन्द्रीय सदस्य पनि बन्नुभयो। यो तपाईँको निष्क्रिय राजनीति पुनः एकाएक सक्रिय भयो। यति बेलाको राजनीतिक परिस्थिति के देखेर तपाईँले आफ्नो राजनीतिलाई सक्रिय गराउनुपर्छ, आफूले सक्रिय राजनीति गर्नुपर्छ भन्ने महसुस गर्नुभयो? उद्धवजी, अब निष्क्रिय त होइन, खासै तत्कालीन माओवादी केन्द्रबाट म संविधान सभा सदस्य थिएँ। पार्टीसँग वैचारिक र लोकतान्त्रिक विषयमा विमतिपछि मैले सांसद सदस्य नै राजीनामा, मतलब तत्कालीन सांसद सदस्यबाट राजीनामा दिएर एउटा सामाजिक अध्ययनताको रूपमा मैले एकाडेमिक लगायत अलिकति सोसियल मुभमेन्टमा रहेको थिएँ र राजनीतिक हिसाबमा चाहिँ अलिकति म स्टडीकै क्रममा अब एउटा खालको पार्टी विशेषको क्याडर भन्दा पनि अलिकति नेपालको राजनीतिलाई नजिकबाट बढी अध्ययन गर्ने र यसमा चाहिँ एक ढङ्गको सामाजिक गतिविधि मार्फत मेरो उपस्थिति हुँदै आएको थियो। अब यसरी बुझ्नुपर्छ। र अर्को कुरा, राजनीतिमा सम्भावना र आकस्मिकताको कुरा निश्चय पनि हुन्छ। खालि अहिले जुन घटना संसद विघटनको परिस्थितिपछि नेपालको राजनीतिले फेरि निर्णायक ढङ्गले अलिकति अगाडि बढ्नुपर्ने परिस्थितिमा चाहिँ कमरेड केपी ओली, सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्री रामबहादुर थापा बादलले जुन अडान लिएर यो राजनीतिक हिसाबमा अगाडि बढ्नु भएको छ, त्यसलाई सहयोग गर्नु भन्ने हिसाबले चाहिँ म अहिले अलिकति यसमा पृष्ठभागमा आएको छु। त्यही त मैले यो प्रश्न किनभने यहाँलाई सोधेको भन्दा, तपाईहरू सँगै जनयुद्धको नेतृत्व गरेको, तत्कालीन राजनीतिक परिवर्तनको नेतृत्व गरेको, संविधान सभा मार्फत संविधान ल्याउनुपर्छ भन्ने नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू यति बेला केपी शर्मा ओलीले संसद विधिको शासन चाहिँ विपरीत गए, संविधान नै तहस-नहस पार्ने अवस्थामा पुगे भनिरहँदा यहाँले यो कदम ठिक छ या भनौँ प्रतिनिधि सभा विघटन संवैधानिक छ भन्नुले चाहिँ अलिकति यो विरोधाभासपूर्ण जस्तो देखियो। त्यसैले अहिलेको कदमलाई यहाँले कसरी लिनु भएको छ?
विशेष गरी विषय पनि प्रधानमन्त्रीको कदमलाई? प्रधानमन्त्रीको कदम चाहिँ एउटा बाध्यकारी स्थिति बन्यो भन्ने नै हो। एउटा प्लेन उडिरहेको अवस्थामा अर्को को पाइलटले त्यहाँ एउटा डिस्टर्ब गरिसकेपछि प्लेन चाहिँ दुर्घटना हुने अवस्था सिर्जना भयो र प्रधानमन्त्रीज्यूले यसलाई ल्यान्ड गर्नुभएको छ सिम्बोलिक हिस्सामा। अर्थात् राजनीतिक रूपमा बहुमत प्राप्त संसदीय दल र सिङ्गो पार्टी जुन हिसाबले प्रधानमन्त्री पार्टी अध्यक्ष र स्वयं सरकारको नेतृत्वको व्यक्ति हुनुहुन्छ, उहाँले बढाउन खोजेको सबै कुराहरूलाई ध्वस्त गर्ने र उहाँले नै अवदस्त गर्ने परिस्थितिहरू सिर्जना भइसकेपछि यो बाध्यकारी स्थिति पैदा भएको हो भन्ने कुरा अब यता पार्टी तर्फबाट नेतृत्व तर्फबाट त्यो स्पष्ट ढङ्गले अगाडि सारेको छ। त्यसलाई मैले समर्थन गर्दछु भने अब जनमत मार्फत फेरि नयाँ जनादेश लिने त्यो कुरा नै अबको एकमात्र विकल्प हो र त्यो मार्फत चाहिँ बाँकी हिजो जनयुद्ध जनआन्दोलन या संविधानले परिकल्पना गरेको चाहिँ सपना इच्छा आकाङ्क्षा चाहिँ पुरा गर्नतिर अगाडि बढ्नुको विकल्प छैन र त्यो नै चाहिँ एउटा उचित अहिलेको चाहिँ कदम हो र आवश्यकता हो भन्ने कुरो म बुझ्दछु। तर यहाँले यो भनिरहँदा, प्रधानमन्त्री लगायत यहाँको पार्टीले यो तर्क गरिरहँदा, यो त विधिको शासन स्थापना गर्ने कुरा हो। भोलि निर्वाचनबाट आउने प्रधानमन्त्रीले पनि उसै गरी संसद डिजल्भ गरिदिने या भनौँ डिफङ्क्ट गरिदिने, त्यो भङ्ग गरिदिने अवस्था आयो भने के गर्ने? त्यसैले विधिको शासन स्थापना गर्नको लागि पनि यति बेला यो आन्दोलनको जरुरी छ र प्रधानमन्त्रीको यो कदम अलोकतान्त्रिक, असंवैधानिक र रगत पसिना र हजारौंको बलिदानी गरेर आएको गणतन्त्र र त्यस मार्फत बनेको यो संविधान चाहिँ हत्या गर्ने काम भएको छ। त्यसैले त्यसको प्रतिरक्षाको लागि अहिले त आन्दोलनको विकल्प छैन, यो कदम त प्रधानमन्त्रीले सच्याउनु पर्छ भनेर यति ठुलो जनमास, यति धेरै राजनीतिक दलहरू प्राय यहाँहरूको पार्टीभन्दा बाहेक अरू त आन्दोलनमा छन्। स्वाभाविकमा यो विषयले लिएर मत विभाजित छ, पार्टीहरूको फरक फरक धारणा छ, त्यो सत्य कुरा हो। यो विषय फेरि यसको वैधानिकताको सन्दर्भलाई लिएर सर्वोच्च अदालतमा जुन सुनाइ भइरहेको छ, अब हामीले सबैले सर्वोच्च अदालतलाई नै मतलब चाहिँ प्रतीक्षा गर्नुपर्छ। र दोस्रो कुरा आन्दोलनको कुरा जुन उठाइरहनु भएको छ, आन्दोलनले चाहिँ आन्दोलन गर्दा सर्वोच्च अदालतले आफ्नो पक्षमा निर्णय गर्ने अथवा आन्दोलन नगर्दाखेरि चाहिँ अर्काको पक्षमा निर्णय भन्नेबाट हामी विशेष गरी आन्दोलनकारी दलहरू प्रेरित हुन जरुरी छैन भन्ने कुरा म एउटा राख्न चाहन्छु। भने दोस्रो कुरा जुन एक्सिडेन्ट भएको छ, दुर्घटना भएको छ, दुर्घटना भनेको भवितव्य इच्छा, चाहना र इच्छाको कुरो होइन। हामी कामना गरौँ नेपाली इतिहास बहुमत प्राप्त संसदीय दलको नेता र अध्यक्षमाथि सुनियोजित हिसाबमा आफ्नै पार्टीका साथीहरूले हत्या गर्ने ढङ्गले, एक ढङ्गले अवदस्त गर्ने, क्रूर अपराधिक ढङ्गबाट जुन आक्रमण गर्ने काम भयो, त्यो नदोहोरोस् र दोहोरिन्न भन्ने म चाहिँ विश्वास गर्न चाहन्छु। मैले अघि पनि भने हामी यो प्लेनलाई निरन्तर लान चाहिरहेको बेला अर्को एकजना पाइलटले गरेको चाहिँ आक्रमण जोगिन भएको हो भने अर्को म के तर्क पनि चाहन्छु भने विशेष गरी लोकतन्त्र हामी अहिले एकदमै चाहिँ आधुनिक मोडलको बहस गर्दै गर्दा तपाईँ आस्था गर्छौँ भने भारतमा नरेन्द्र मोदीलाई 5 वर्ष काम गर्नको निम्ति त्यो पार्टीले अत्यन्त तपाईँको सोचेको हामी देख्छौँ। चिने कम्युनिस्ट पार्टीमा सी जिनपिङलाई कार्यकाल पुरो गर्न हामी देख्छौँ, अमेरिकामा पनि दिइरहेको देख्छौँ, रुसमा पनि दिइरहेको देख्छौँ भने विडम्बना नेपालमा प्रधानमन्त्रीले जुन स्पिडबाट 5 वर्षको म्यान्डेट पाएर जुन काम सम्पन्न गर्नको निम्ति अगाडि बढिरहनु भएको थियो, उहाँलाई पूर्ण रूपमा असफल बनाउने एक ढङ्गले भने उहाँको सम्पूर्ण यात्रालाई अवरुद्ध बनाउने किसिमबाट जुन आक्रमण भयो, त्यो सिङ्गो लोकतन्त्र र पार्टीलाई नै जोगाउनको निम्ति उहाँले यो कदम गरेको छ। र यो आन्दोलनबाट आन्दोलनबाट संवैधानिक निकायहरूको मत बनिन्छ भन्ने कुरालाई भन्दा पनि अब जनताहरूले चाहिँ अदालतको प्रतीक्षा गरिरहेको छ। त्यो अर्थमा चाहिँ अहिले
आन्दोलनको धमधम्दी आन्दोलन बाट चाहिँ आफ्नै इच्छाहरू पूरा गर्छु भन्नेतिर भन्दा पनि अदालतको निर्णयको प्रतीक्षामा चाहिँ उहाँहरू रहनुपर्छ। आन्दोलनको नाममा जनतालाई एक ढङ्गले चाहिँ उद्वेलित र जुन खालको उहाँहरूले अलिकति गलत सन्देश दिन खोजिरहनु भएको छ त्यो ठिक होइन। देशमा शान्ति र समृद्धिको आवश्यकता छ। अब हामीले तयार गरेको संवैधानिक निकायहरूलाई अत्यन्त स्वच्छताका साथ चाहिँ उहाँहरूको प्रतीक्षा गर्नुपर्छ, काममा दिनुपर्छ र अदालतले गरेको फैसला सबैले मान्ने कुरा हो भने यो अदालतमा विचाराधीन भइरहेको अवस्थामा चाहिँ सडकमा गर्ने आन्दोलनले खासै तुक राख्दैन, त्यसको अर्थ छैन र त्यो खालको दुस्साहस नगर्दा राम्रो हुन्छ भन्ने तर चाहिँ यहाँले यो भनिरहँदा यति बेला प्रधानमन्त्रीलाई असहयोग भनिरहँदा कम्युनिस्ट पार्टीको सदस्य त पार्टीको नीति निर्देशनलाई सरकारमा गएर कार्यान्वयन गर्ने हुनुपर्ने, उहाँले त बैठक नै बस्न मान्नु भएन, भेला नै तपाईँको गर्न नहुने, विधि विधानै मिच्ने कामदेखि लिएर आफूलाई केन्द्रमा राखेर हरेक निर्णय गर्दै गएपछि पार्टी विधान विपरीत चलेपछि यो अवस्था आयो। त्यसैले उहाँसँग अहिले पनि बहुमत छैन। बहुमत प्रचण्ड माधव नेपाल समूहसँगै देखिएको छ केन्द्रीय कमिटीमा पनि। यो अवस्थामा त प्रधानमन्त्रीको कदमलाई त संवैधानिक रूपमा नहेर्दा उचित होला नि, होइन र? यो आरोपहरू लगाउन सक्छन्, धेरै आरोपहरू लगाएको छ। सामान्य हिसाबले पनि हामी के बुझ्छौँ भने नेकपाको पहिलो वरियताको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री ज्यूको समग्र नेतृत्वलाई मुलुकमा बहुमतद्वारा चाहिँ जनताले अनुमोदन गरेको स्थिति हो भने नेपाली जनताको प्रतीक्षा भएको उहाँकै सम्पूर्ण नेतृत्वमा 5 वर्ष प्रधानमन्त्री कार्यकाल हुनुपर्छ भन्ने हिसाबले आम जनसमुदायले बुझेको अवस्था हो भने, दोस्रो कुरा पार्टीमा चाहिँ हामीले बहुमत प्राप्त गर्यौं। बहुमत प्राप्त भनेकै के हो भने एकजना प्रमुख लिडरले बहुमत प्राप्त गर्नको अर्थ भनेको 5 वर्ष काम गर्ने भन्ने कुरा सामान्य अर्थमा बुझ्नुपर्छ। र हामीले यो पनि देखेका हौं कि उहाँले यति मिलाउन खोज्नुभयो कि अन्य वरिष्ठ नेता अर्को अध्यक्षज्यूको चाहिँ सिफारिसमा लगभग संयुक्त सरकारको एउटा तरिकाबाट समेत सरकार सञ्चालन गरेर समन्वय गर्दै आउनु भएको थियो। तर उहाँहरूले एकाएक प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव मार्फत अध्यस्त गर्ने, राष्ट्रपतिले समेत महाभियोग लगाएर देशलाई चाहिँ अन्योलताको स्थितिमा लाने अवस्था आइसकेपछि 64% बहुमत प्राप्त चाहिँ जनादेश प्राप्त अथवा चाहिँ संसदमा त्यो खालको बहुमत प्राप्त प्रधानमन्त्रीले स्वाभाविक हिसाबले संसद विघटन गर्ने निर्णय भए पनि दुर्घटना बचाउने एउटा तरिका थियो भने जसरी उहाँलाई पार्टीको आदेश, पार्टीको चाहिँ सल्लाह, पार्टीको निर्देशन र बैठकमा नआउने भन्ने कुरा चाहिँ अत्यन्त निकृष्ट खालको एउटा लालचना मात्र हो, यो एउटा आरोप हो। किनभने प्रधानमन्त्रीले सरकार बनाउँदाखेरि अहिले कमरेड माधव नेपाल, कमरेड प्रचण्ड पक्षबाट चाहिँ मुलाएर दिएर समन्वय गर्ने भएको थियो भने प्रधानमन्त्रीको एउटा स्वाभाविक रूपले विशेष अधिकार प्रयोग गरेर काम गर्ने कुरोलाई लिएर उहाँहरूले हर किसिमबाट डिक्टेट गर्न खोज्नु स्वाभाविक हिसाबमा यो पार्टी र समग्र संविधान र लोकतन्त्रलाई चाहिँ वास्तवमा उपास हुने स्थिति हो भने जुन ढङ्गबाट प्रधानमन्त्रीले कुरै सुनेन, प्रधानमन्त्री बैठकमा आउनु भएन भन्ने कुराहरू छ, त्यो चाहिँ नितान्त कुतर्क हुन्। प्रधानमन्त्रीले अन्तिम अवस्थामा चाहिँ उहाँहरूलाई अत्यन्त रिक्वेस्ट गर्दा पनि उहाँहरूले आत्मघाती कदम उठाउन लागेको कुरा थाहा भएपछि चाहिँ त्यो खालको विस्फोटबाट बचाउनको लागि उहाँले कदम उठाएको हो भन्ने कुरा चाहिँ आम रूपमा सबैले बुझ्न जरुरी छ र यथार्थ कुरा त्यो हो। अब यहाँले यो भनिरहँदा भलै पार्टीको वैधानिकताको विषयमा पनि यहाँहरूको विवादै छ। यति बेला सर्वोच्च अदालतमा पनि यो विषय विचाराधीन छ या भनौँ त्यहाँ यो मुद्दाको सुनवाईकै क्रममा छ। यदि निर्वाचन हुने अवस्था आयो भने भोलि भलै सर्वोच्च अदालतले पनि यसलाई संवैधानिक ठहर गर्दे भने के प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचन हुन सक्छ मुलुकमा? निश्चय पनि प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ निर्वाचन हुन्छ। निर्वाचन आयोगले हामी कसरी हुन्छ? राजनीतिक दलहरूले निर्वाचनमा भाग लिन मानेनन्, यसलाई बहिष्कार गरे भने विगतमा पनि न्यायालयका प्रमुखलाई चाहिँ एउटा सरकारको जिम्मेवारी दिएको त्यो सुम्पेको अवस्था विगतको दृष्टान्त पनि छ। अहिले पनि त्यही परिस्थिति सिर्जना नहोला भन्न सकिन्छ र? होइन, त्यतातिर राजनीतिक दलहरूले सोच्नुहुन्न। म यो माने चाहिँ
अहिले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीले भन्नुभएको जस्तै संसद पुनर्स्थापनाको पक्षमा होस् या चुनावको पक्षमा सर्वोच्चले गरेको निर्णय हामी स्वीकार्छौँ भनेर सबभन्दा ठुलो दलले भनिसक्नु भएको अवस्था छ र अब हामीले यति दुःख गरेर निर्माण गरेको संविधान र सम्पूर्ण चाहिँ प्रगति यहाँसम्म हामीले जो लिएका छौँ त्यसलाई जोगाउन पनि अदालतले गरेको निर्णयको विपक्षमा खडा भएर फेरि खबरदारी गर्नु भनेको सिङ्गो संविधान र सबै कुराहरूलाई चाहिँ नमान्ने भन्ने अर्थ हुन्छ र त्यो खालको मूर्खता दृष्टता र गलत कदम उठाउनतिर चाहिँ राजनीतिक दलहरू लाग्न हुने छैन अथवा लागिँदैन अथवा लाग्नु हुन्न भन्ने चाहिँ म विश्वास गर्छु। अब योगेन्द्रजी, तपाईँ त जनयुद्धको घाइते पनि, लामो समय तपाईँ युद्धमा पनि हुमिनु भयो, तपाईँ संविधान सभाको सदस्य पनि बन्नुभयो, संविधान लेखनमा भाग पनि लिनुभयो, अहिले आएर यही संविधान माथि कुठाराघात भयो भनेर जनयुद्धमा सहभागी आम व्यक्तिहरू, आम पार्टीले भनिरहँदा केही नेताहरू त भलै यता केपी शर्मा ओलीको नेतृत्वमा पनि जानु भएको छ। अब यसले वामपन्थी आन्दोलन त पुरा तस नस पार्नुभयो प्रधानमन्त्रीको यो कदमले भन्ने चाहिँ यहाँहरूलाई लाग्दैन? अब यो जनयुद्धको लिगेसीको कुरा बहुत आजभोलि चर्चामा छ। म यसलाई चाहिँ कसरी बुझ्छु भने जनयुद्धको लिगेसी भनेको जनयुद्धमा सहभागिता र जनयुद्धको भावना प्रतिको आत्मसात र सम्मान भन्ने रूपमा हामीले बुझ्न जरुरी छ। त्यसरी हेर्दाखेरि वास्तवमा पार्टी लिडरहरू विभक्त हुनुभएको छ। तत्कालीन एमालेको सिङ्गो इतिहास बोकेका लिडरहरू दुई ध्रुवमा विभाजित हुनुहुन्छ भने नेकपा माओवादीको जनयुद्धलाई हाँक्ने शीर्ष नेताहरू विभक्त छन्। के हामी स्पष्ट देख्छौँ राममार थापा बादलले जे जनयुद्ध उहाँले हाँक्नु भएको थिएन, जनयुद्धको शीर्ष लिडरसिपमा पनि हुनुहुन्थ्यो। टोपबहादुर रायमाझीको जनयुद्धमा नेतृत्वदायी भूमिका थिएन, लेखराज भट्टको नेतृत्वदायी भूमिका थिएन। त्यस्तै गरी धेरै नेताहरू जो अहिले नेकपा विभाजनको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू सँगै चाहिँ रहनु भएको छ, उहाँहरू चाहिँ जनयुद्ध विरोधी, जनयुद्धको खिलाफमा गयो, वामपन्थी आन्दोलनको खिलाफमा गयो भन्ने खालको चाहिँ यो गलत तर्कहरू हो। भोलिको समाजवादी क्रान्तिको पक्षधर हो। अन्तमा यहाँले भनिदिनुहोस् न, अबको राजनीतिक निकास अब यो अवस्थामा के हुन सक्छ? यति बेला योगेन्द्र घिसिङ हुनुहुन्थ्यो हामीसँग, नेकपा ओली समूहका केन्द्रीय सदस्य एवं तत्कालीन प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्थ्यो, या भनौँ संविधान सभाका सदस्य। र यति बेला भने उहाँले अहिलेको प्रधानमन्त्रीको कदम राजनीतिक निकास र मुलुकलाई निकास दिनको लागि गरिएको पहल कदमीको रूपमा उहाँले यसको टिप्पणी गर्नुभयो, व्याख्या गर्नुभयो। यति बेला भने हामीसँग विश्लेषक बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ र उहाँसँग अब अहिलेको समकालीन राजनीतिक घटनाक्रमलाई उहाँले कसरी लिनुभएको छ र यी घटनाक्रमलाई कसरी हेर्ने, यो विषयमा उहाँसँग हामी यति बेला कुराकानी गर्ने क्रममा छौँ। विशेष गरी अहिलेको राजनीतिक परिस्थितिले एकातर्फ संवैधानिक र राजनीतिक सङ्कट निम्तिएको छ, अर्कोतर्फ नेकपाको विवादको कारणले गर्दा, आन्तरिक कलहको कारणले गर्दा प्रतिनिधि सभा दुर्घटनामा परेको छ। त्यो सँगसँगै मुलुकमा यति बेला कोरोना महामारीको बीच नयाँ राजनीतिक सङ्कट सृजना भएको छ, जसको कारणले गर्दा मुलुकमा अबको राजनीति कता जान्छ भन्ने चिन्ता चासो बढिरहँदा राष्ट्रियता, त्यसै गरी जनजीविकाको सवाल लगायतका विषय र शान्ति र विकास निर्माणका विषयलाई कसरी अगाडि बढाउने भन्ने चिन्ता पनि थपिएको छ। नेपाली जनताले 2007 सालदेखि सङ्घर्ष गर्दै आए र लामो समय नेपालमा संविधान सभाको मुद्दा लिएर आन्दोलन र जनयुद्धसम्म भयो। तर जनताका छोराछोरी मार्फत, या भनौँ जनताले चुनेका प्रतिनिधि मार्फत बनाइएको संविधान, या भनौँ संविधान सभाले बनाएको संविधान मार्फत यति बेला मुलुक सञ्चालन भइरहँदा त्यसले एउटा राजनीतिक स्थिरता, दिगो शान्ति र विकासको एउटा बाटो कोर्छ भनिरहँदा यति बेला प्रतिनिधि सभाको विघटन भएपछि पुनः नेपालमा राजनीतिक अस्थिरताको
चिन्ता बढिरहेको छ र यो राजनीतिक अस्थिरता बढ्ने चिन्ता बढिरहँदा मुलुकको विकास निर्माणदेखि हरेक क्षेत्रमा यसको प्रभाव पर्ने र अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि खेल्ने हो कि भन्ने चिन्ता र चासो बढिरहेको छ। यो अवस्थामा अब नेकपा जुट्ने सम्भावना न्यून रहेको बेला अब निर्वाचन त्यसै गरी यति बेला ताजा जनादेशको विषयमा पनि चर्चा परिचर्चा भइरहेको छ। यति बेला बुद्ध छिरिङ मोक्तान विश्लेषक हुनुहुन्छ, उहाँ हामीसँग जोडिने क्रममा हुनुहुन्छ र उहाँसँग हामी अहिलेको राजनीतिक घटनाक्रमको विषयमा टिप्पणी गर्नेछौँ र केही विश्लेषण गर्नेछौँ। विशेष गरी अहिलेको राजनीतिक परिस्थितिलाई हेर्दा एउटा अस्थिरता सिर्जना भएको छ, जसको कारणले गर्दा मुलुकका हरेक क्षेत्र प्रभावित बन्न थालेका छन्। यति बेला बुद्ध छिरिङ मोक्तान हामीसँग आउनु भएको छ, उहाँसँग थप अहिलेको राजनीतिक घटनाक्रमको विषयमा विश्लेषण गर्नेछौँ। बुद्धजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। बुद्धजी, हामीलाई सुन्दै हुनुहुन्छ? बुद्धजी, हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? यति बेला राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानसँग हामी जोडिएका छौँ। बुद्धजी, हजुर नमस्कार। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर धन्यवाद छ। अहिलेको राजनीतिक घटनाक्रमलाई एउटा पूर्वीय दर्शनको विषयमा त्यसै गरी विकास र हैम सभ्यताको विषयमा अलि बढी यहाँको अध्ययनमा दखल पनि छ। अहिलेको यो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? यो अहिलेको राजनीतिक घटनाक्रम जुन नेपालमा भइराखेको छ, यसको एउटा बडो गहिरो कारण चाहिँ के छ भने संसारभरि आधुनिक राज्यहरू मोडर्न स्टेट्सहरू जुन निर्माण भएका थिए, त्यो मोडर्न स्टेट्सहरू अहिले आफै शासन गर्ने औजारको रूपमा, इन्स्ट्रुमेन्टको रूपमा, मेथडको रूपमा यसले कार्य गर्न असफल भइराखेको छ र त्यो मोडर्न स्टेटहरूको असफलताको कारणले वैधताको सङ्कट, राज्यहरूको वैधतामाथि नै जुन सङ्कट खडा भएको छ, त्यस कारणले गर्दाखेरि संसारभरिकै राज्यधारी शासकहरूले जे जति गरेर जनतालाई सन्तुष्ट पार्ने ढङ्गले काम गर्न खोजे तापनि उनीहरूको सबै प्रयत्नहरू असफल हुँदै जाँदाखेरि राज्यधारीहरू पनि खालि आफ्नो स्वार्थ हेर्ने बाहेक कतै पनि नजाने परिस्थिति निर्माण हुँदाखेरि नेपालका राजनीतिमा पनि कम्युनिस्ट र काङ्ग्रेस भन्ने त्यत्रो ठुलो क्रान्तिबाट आएका शक्तिहरूले पनि जनताको मुद्दालाई, जनताको विषयलाई सम्बोधन गर्न नसकिरहेको अवस्था अहिले वर्तमान अवस्थामा त्यस्तो रहेको छ भन्ने मेरो विचार छ। भनेपछि यहाँले भन्नुभयो आधुनिक राज्य प्रणाली नै असफल भनिरहँदा साँच्चै लामो समय 7 सालदेखिको सङ्घर्ष पश्चात स्थापित भएको जुन बनाइएको संविधान थियो, त्यो संविधानमाथि पनि यति बेला प्रधानमन्त्रीले एउटा कुठाराघात गर्नुभयो, हत्या गर्नुभयो भन्ने आरोप एकातर्फ छ, अर्कोतर्फ मुलुकलाई राजनीतिक अस्थिरताबाट जोगाउन यो कदम चालिएको भन्ने प्रधानमन्त्रीको पार्टी र प्रधानमन्त्रीको दाबी छ, प्रधानमन्त्री केपी शर्मा ओलीको। यहाँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? अहिलेको राजनीतिक र संवैधानिक सङ्कट निम्त्याउनमा को बढी जिम्मेवार देख्नुहुन्छ? यो त अब केपी ओली लगायत जुन शक्तिले अहिले यो संविधानमाथि प्रहार गरे, यो खालि संसदको विघटन मात्रै होइन कि संवैधानिक व्यवस्थामाथि, कन्स्टिट्युसनलिजममाथि, संविधानवादमाथिको जुन प्रहार भयो, यो त एउटा निर्लज्जको प्रहार हो। उहाँहरूले जे तर्क गरिरहनु भएको छ, त्यो तर्क त कस्तो भने एउटा संस्कृतमा एउटा श्लोक छ, एकलज्जम परित्यज्य सर्वत्र विजय भवेत् भन्ने, भएको एउटा लाज पनि त्यागेपछि मानिसले सबैतिर आफूलाई मात्रै विजय देखिन्छ भने, आफूले मात्रै जित हासिल गरेको देख्छ भने जस्तै त्यस्तो किसिमको तर्क गरिरहेको छ अहिलेको केपी ओलीको गभर्मेन्ट वा केपी ओलीका पछि रहेका जुन शक्ति छ त्यो शक्तिहरूको। तर यो राजनीतिक स्थायित्वको लागि त हुँदै होइन, यो मुख्य गरी संविधानवादमाथि नै प्रहार हो र यो एक किसिमको दक्षिणपन्थी प्रतिगमनै हो। यो कीटाणुको साथै भन्न सकिन्छ यसलाई। यहाँले यो दक्षिणपन्थी प्रतिगमन भनिरहँदा एउटा राजनीतिक सङ्कट
मुलुकमा निम्तियो, यसलाई संवैधानिक भने पनि असंवैधानिक भने पनि भलै सर्वोच्च अदालतले एउटा फैसला गर्ला, जे भने पनि राजनीतिक सङ्कट त अब निम्तियो। अबको राजनीति कसरी अगाडि बढ्ला? फेरि मुलुकमा एउटा अस्थिरतामा जाला या निर्वाचन भएर फेरि एउटा स्थिरताको आगमन होला? लामो समयको प्रतीक्षापछि नेपालमा दिगो शान्ति र विकास जनताले चाहेका थिए, त्यो त अब करिब करिब नहुने अवस्था जस्तो देखियो। अहिलेको यो झन्डै 2/3 बहुमतको सरकारको पनि यो हालत र यो अभिगत देखेपछि जनता पनि एउटा निराश छन्। के भन्नुहुन्छ? अब नेपालमा राजनीतिक स्थिरता सम्भव छ? नेपालमा अब राजनीतिक स्थिरता सम्भव छैन। राजनीतिक स्थिरताको जुन उहाँहरूले नारा लाउनु भएको थियो त्यो आफै एक किसिमको ढाँट छल बाहेक केही पनि थिएन। किनभने राजनीतिक अस्थिरताको कारण 2047 सालदेखि निरन्तर रूपमा यिनै समूहहरू हुन्। अहिले जसले राजनीतिक अस्थिरता सिर्जना गरे तिनै साथीहरूले, शेरबहादुर देउबा 47 सालदेखि नै छ, केपी ओली 47 सालदेखि छ, माधव नेपाल 47 सालदेखि छ, पछि 62-63 को आन्दोलनपछि जोडिएका बाबुराम भट्टराईजीहरू वा पुष्पकमल दाहालहरू छुट्टै पाटो। तर अहिलेको जुन राजनीतिक अस्थिरताको जुन सृजना गरेको छ यो पुरानै टिमले सृजना गरेको यो राजनीतिक अस्थिरता हो। त्यसले गर्दा अब यो अस्थिरता चाहिँ उहाँहरूले खालि उहाँहरूको मात्रै यो आकांक्षाबाट यो अस्थिरता सृजना भएको होइन। अघि नै भनिसके कि आधुनिक राज्य प्रणालीहरू विश्वव्यापी रूपमा अमेरिकाको राज्यदेखि नेपालको राज्यदेखि मोडर्न स्टेट सिस्टम चाहिँ अहिले इलेजिटिमेट भयो। त्यसले वैधता, राजनीतिक वैधता गुमाए। किनभने राज्यहरूको आधारभूत चरित्र भनेको औपनिवेशिक चरित्र भयो। आफ्नै जनतामाथि शोषण गर्ने, दमन गर्ने, दोहन गर्ने, राज्य सम्भ्रान्तहरूको स्वार्थको लागि जनता र राज्यभित्रको प्राकृतिक स्रोतको दोहन गरेर निश्चित मानिसहरूको लागि धन उत्पादन गर्ने र त्यसलाई शक्तिलाई केन्द्रीकरण गर्ने औजारको रूपमा मात्रै राज्यहरू विगत वर्षहरूमा आएको हुँदाखेरि राज्यले वैधानिकता गुमाए, राजनीतिक वैधानिकता गुमाए। त्यसपछि अब उहाँहरूको हताश मानसिकताबाट यस्ता क्रियाकलापहरू अहिले भइराखेको छ। यो संविधान उहाँले नै भनेको राज्य व्यवस्था, उहाँले नै ल्याएको संविधान माथि प्रहार, आफैद्वारा प्रहार गर्ने कामहरू उहाँले गरिरहनु भएको छ। अब यसले एउटा ठुलो विश्वव्यापी नै ठुलो एउटा ट्रान्जिसन, एउटा नयाँ संक्रमण कालको सुरुवात भएको छ। 21औं शताब्दीको प्रारम्भबाट संसारभरिका राज्यहरूमा एउटा नयाँ संक्रमण सुरु भएको छ। अमेरिकामा तपाईँलाई अस्ति भर्खर थाहा छ कि त्यहाँ क्रिस्टोफर कोलम्बसको मूर्ति चाहिँ ढालिदिए 6-7 वटा सहरमा त्यहाँका आदिवासी आन्दोलनले। ब्ल्याक लाइफ म्याटरवालाहरूले ठुलो आन्दोलन सृजना गरे। तर फेरि त्यहाँ डोनाल्ड ट्रम्पको नेतृत्वमा भएको व्हाइट सुप्रिमेसिस्टहरूले यो हामी माथिको आक्रमण, यो राज्यको मालिक भनेको हामी हो भनेर संसदमाथि आक्रमण गरे। झन्डै त्यहाँ संसदका सेनेटका मेम्बर्सहरू, रिप्रेजेन्टेटिभहरू सबै भागाभाग हुनुपर्ने अवस्था आयो। अमेरिका जस्तो डेमोक्रेसी भन्ने ठाउँमा त्यस्तो अवस्था सृजना हुनुको पछाडि के हो भनेदेखि स्टेटहरूको स्टेट सिस्टम आफै चाहिँ अब डिसफङ्सनल हुन थाल्यो। यसको विकल्पमा 21औं शताब्दीले नयाँ अल्टरनेटिभ सिस्टम विकास गर्ने क्रममा नेपालमा पनि ठुलो बहसहरू चलिरहेको छ। तर यसको लागि हिजोका 20औं शताब्दीका यहाँले निकै महत्त्वपूर्ण र दार्शनिक कोणबाट र राजनीतिक दृष्टिकोणबाट नयाँ विषयको उठान गर्नुभयो। अहिलेको मोडर्न स्टेटहरू या भनौँ आधुनिक राज्य प्रणाली नै सङ्कटमा छ र अहिले चाहिँ मुलुक अथवा विश्व नै नयाँ राजनीतिक सङ्क्रमणको एउटा व्यवस्थामा गुज्रिएको छ यो भनिरहँदा अब यसको विकल्प के हुन्छ? दार्शनिक कोणबाट, राजनीतिक कोणबाट, विश्व व्यवस्थाका दृष्टिकोणले अब कसरी बढ्छ त विश्व राजनीति? हो, यो एकदम धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले। अहिलेसम्मको राज्य प्रणालीको विकास युरोपियन ज्ञान मीमांसाको जगमा, युरोपियन ज्ञान सत्ताको जगमा राज्य सत्ता निर्माण भयो। त्यसले गर्दा युरोपको ज्ञान भनेको उदारवाद र मार्क्सवाद, कम्युनिजम र क्यापिटलिजम भन्ने दुईटा मुख्य ग्रान्ड नेरेटिभ विशाल ज्ञानको भाष्यहरू थिए। यी सबै असफल हुँदै गएपछि विकल्पमा नयाँ ज्ञान कहाँबाट आयो भने अफ्रिकाबाट आए, ल्याटिन अमेरिकाबाट आए, एसियन भ्यालु जस्तै सिङ्गापुरमा हामीलाई थाहा नै छ कि ली कुवान यूले उहिलेदेखि नै एसियन भ्यालु भनेर डेमोक्रेसीको कुरा गर्दाखेरि एसियन भ्यालु सहितको डेमोक्रेसी हुनुपर्छ।
चीनले अहिले सोसियलिजम हुँदाखेरि पनि चाइनिज मोडल अफ सोसियलिजमको कुरा गर्न थाल्यो भने चाहिँ यो गैर युरोपियन समाज नन वेस्टर्न सोसाइटीबाट गैर पश्चिमी समाजबाट नयाँ ज्ञान सत्ताको निर्माण गर्दै आइसकेपछि राज्य सत्तामा पनि त्यो ढङ्गले पुनर्संरचनाहरू हुँदै जाँदाखेरि अब संसारमा राज्यहरू चाहिँ एकल राष्ट्रिय राज्य एउटा नेसनको वान नेसन वान स्टेट एउटा राष्ट्र राज्यको अवधारणाबाट चल्न सक्दैन। जति पनि राज्यहरू संसारमा छन् ती राज्यहरूले आफूभित्र बहुल राष्ट्रियताहरूलाई आफूभित्र समायोजित गरेको हुनाले एउटै राष्ट्रको एउटा राज्य संसारमा अहिले छैन। युरोपमा सुरुवातमा एउटा राष्ट्रको एउटा राज्य थियो अथवा एउटा जातिको एउटा राज्य थियो। अहिले युरोप पनि माइग्रेसनको कारणले गर्दा मल्टिकल्चरल बहुराष्ट्रिय र बहुसांस्कृतिक राज्य भयो। हिजो मात्रै यो निकै यहाँले गहन विषय उठाउनु भयो। यो विषयमा पनि हामी आगामी दिनमा यहाँसँग छलफल गर्नेछौँ। अहिलेको आजको हामी विषयमा केन्द्रित हुँदा अहिलेको राजनीतिक परिघटना र नेपालले जे भोगिरहेको छ, जुन खालको राजनीतिक परिस्थितिको सामना गर्नु परेको छ, यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रभाव कति देख्नुहुन्छ यहाँले? यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको त तुरुन्त एकदम ठुलो प्रभाव छ। विशेष गरेर यहाँ जुन नेपाल राज्यको भौगोलिक अवस्थिति त चीन र भारतको बीचमा हो। यो भौगोलिक जियो लोकेसन भन्छ नि, भौगोलिक अवस्थालाई हामीले बदल्न सक्दैन। तर नेपाल राज्यको पोलिटिकल लोकेसनलाई अब कसरी लोकेट गर्ने, राजनीतिक अवस्थालाई कसरी नयाँ ढङ्गले रिलोकेट गर्ने, पुनर्रूपमा नयाँ ढङ्गले रिलोकेट कसरी गर्ने भन्ने कुराको यहाँ डिबेट चलिरहेको छ। त्यो कुरामा अब पश्चिमाहरूको आफ्नो कन्सर्न, विशेष गरेर अमेरिकन वेस्टर्न पावरको आफ्नो कन्सर्न उनीहरूले खुलस्तदात राखिरहेछ र चीन र भारतको आफ्नो कन्सर्न खुलस्तदात राखिरहेको अवस्थामा हाम्रो देशका शासकहरूले आफूलाई शासकीय सम्भ्रान्तहरूले जहिले पनि यो राज्य चाहिँ आफ्नो सम्भ्रान्तीय जीवनलाई मजबुत बनाउनको लागि राज्यलाई दोहनको औजार बनाएको हुँदा र अहिलेको जनतामा जुन स्तरको चेतना उठेको छ त्यो चेतनाले त्यो राज्यधारीहरूले राज्य मार्फत दोहन गर्ने कार्यलाई चुनौती दिइरहेको अवस्थामा हामी माथि धावा बोल्ने यो हामी भनेको आफै शासक हो भनेर ओलीले मै शासक हो मैले। अब यहाँले यो महत्त्वपूर्ण विषयहरू उठाइरहँदा जुन प्रधानमन्त्रीको कदम असंवैधानिक भयो भनिरहँदा अब विशेष गरी यहाँले 2-3वटा प्रश्न चाहिँ उठाउनु भएको छ। पहिलो आधुनिक राज्यको सङ्कटको विषय, दोस्रो अहिलेको प्रधानमन्त्रीको कदम जुन असंवैधानिक कदम हो, त्यसै गरी तेस्रो भनेको यति बेला नेपालमा जुन राजनीतिक परिस्थिति सृजना भएको छ, जसरी प्रतिनिधि सभा विघटन भएको छ, यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चलखेल छ भनेर यहाँले यो भनिरहँदा अबको राजनीतिक निकास के हुन सक्छ? अबको राजनीतिक निकासको तत्कालको राजनीतिक निकास संसदको पुनर्स्थापना र यो 62-63 को जनआन्दोलन र अस्ति 72 सालमा जारी भएको संविधानले जे एउटा रुल अफ गेम बनायो त्यो रुल अफ गेम अन्तर्गतै समाजलाई अगाडि बढ्न दिनु नै सबभन्दा उत्तम निकास हो। तर केपी ओली र उनका पछि दक्षिणपन्थी कन्जर्भेटिभ शक्तिहरूले यो सबै रुल अफ गेमलाई बदल्न चाहेको छ अनि यो संविधानले जे रुल अफ गेम त्यो उनीहरूको लागि लस भयो, हाम्रो घाटाको विषय भयो। हामी फेरि पावर गेन गर्नुपर्छ भनेर उहाँहरूले नयाँ रूपमा यसलाई डिफङ्क गराएर नयाँ रुल अफ गेम सेट गर्नको लागि एउटा एनआरकीमा समाजलाई पूर्ण रूपमा अर्को फेज अर्को ट्रान्जिसनमा लाने कोसिस भइराखेको छ। यदि उहाँहरूले यसलाई पुरानै रुल अफ गेम अनुसार हिजो सहमतिमा बनेको रुल अफ गेम अनुसार अगाडि समाजलाई इभल्भ भएर जान नदिने र बिचमा आफ्नो स्वार्थको लागि त्यो प्रोसेसले डिरेल गर्ने हो भने उहाँहरूको बचेको खुजेको अलिकति पावर पनि सर्वनाश हुन्छ र उहाँहरूले सबै चिज गुमाउनु पर्ने अवस्थामा नेपाल पुग्छ। किनभने जनतामा आएको सचेतनतालाई उहाँहरूले यहाँले भन्नुभयो कि प्रतिनिधि सभाको चाहिँ पुनर्स्थापना मात्रै अहिलेको निकास हो। प्रतिनिधि सभाको पुनर्स्थापनाले राजनीतिलाई सही ट्र्याकमा ल्याउँछ र त्यसपछि पनि राजनीतिमा केही
केही अस्वस्थ कार्यहरू त भइ नै रहन्छन्, तर एउटा न्यूनतम रूपमा यसले एउटा लिगल कन्स्टिट्युसनल फ्रेमवर्कलाई चाहिँ कन्स्टिट्युसनल राजनीतिलाई एउटा कन्स्टिट्युसनलिजमभित्र संविधानको फ्रेमवर्कभित्र ल्याउँछ। यदि प्रदेश सभा पुनर्स्थापना नभइकन निर्वाचनबाट नयाँ चिज बनाउने भन्ने कुरा भयो भने द्वन्द्वमा त्यसपछि तपाईँको त्यो निर्वाचनको वैधता हुँदैन, किनभने केपी ओलीले गरेको निर्वाचन वैध त हुँदैन। उनको स्वास्थ्यको लागि डिजाइन गरेको निर्वाचन हुन्छ। त्यो पाकिस्तानमा मुशर्रफले गरेको निर्वाचन वा हिजो राजा ज्ञानेन्द्रले गरेको निर्वाचन जस्तो हुन्छ। आफूलाई नै विजेता घोषित गर्न गरेको निर्वाचनको कुनै अर्थ हुँदैन। त्यस्तो निर्वाचनको वैधता हुँदैन। त्यसले राजनीतिलाई एउटा ठुलो अँध्यारो सुरुङमा लान्छ। त्यो काम गर्न दिनु हुँदैन। यो संविधान मात्रै पनि पर्याप्त छैन जनताको लागि, तर यो संविधानलाई पुनर्स्थापित गरेर, यो संसदले पुनर्स्थापित गरेर संविधानलाई वैधता दिएर त्यसबाट अगाडि बढ्नु नै अहिलेको लागि सबभन्दा उत्तम मार्ग हो। हस्, यहाँलाई यो समय संवाद र यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद चाहिँ यहाँलाई। उहाँ हुनुहुन्थ्यो बुद्ध सिंह मोक्तान, विश्लेषक। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी अबको राजनीति भन्ने विषयमा केन्द्रित छौँ। अहिलेलाई भने ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी अबको राजनीति भन्ने विषयमा केन्द्रित रहेको छौँ र मुलुकमा प्रतिनिधि सभा विघटनपछि विभिन्न खालका राजनीतिक गतिविधिहरू घटनाक्रमहरू अगाडि बढिरहेका छन्। यति बेला नेकपाको प्रचण्ड नेपाल समूह, त्यसै गरी नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरू आन्दोलनमा छन् भने यति बेला प्रतिनिधि सभा विघटनको प्रतिरक्षा गर्दै सरकारको नेतृत्व गरिरहेको ओली नेतृत्वको नेकपा, या भनौँ केपी शर्मा ओली नेतृत्वको नेकपा, त्यसको प्रतिरक्षा गर्दै यति बेला ताजा जनादेशको विषयमा वकालत गरिरहेको छ भने पछिल्लो समय नेपालका परराष्ट्र मन्त्रीले भारतको समेत भ्रमण गरेका छन्। भलै अपेक्षित रूपमा उपलब्धि नभए पनि सापेक्षित रूपमा सम्बन्ध सुधार र दुई मुलुकबीच लामो समयसम्म कूटनीतिक तवरबाट अथवा राजनीतिक तवरबाट भ्रमणमा जुन प्रकारको एउटा दरारको अवस्था थियो, रोकिएको, त्यसलाई निरन्तरता दिने काम भएको छ। यद्यपि मुलुकको यति बेलाको गहिरिँदो राजनीतिक र संवैधानिक सङ्कटको अबको निकास के भन्ने विषयमा सबैजना यति बेला चिन्तित बनेको अवस्था छ भने नेपालमा यति बेला लामो समयको राजनीतिक अस्थिरतापछि आएको परिवर्तनलाई संस्थागत गर्ने र दिगो शान्ति र समृद्धि हासिल गर्ने र विकास लक्ष्यमा अगाडि बढ्ने यो बताइरहँदा जसरी प्रतिनिधि सभाको विघटन भयो, यसले मुलुकमा थप राजनीतिक सङ्कट गइरहेको छ। यति बेला नेपाली कङ्ग्रेसको नेत्री पुष्पा भुषाल हामीसँग हुनुहुन्छ र यो घटनाक्रम र नेपाली कङ्ग्रेसको अबको राजनीतिक दृष्टिकोण र उसको कार्ययोजना के छ, यति बेला नेकपाका नेताहरूसँगको कुराकानीपछि नेपाली कङ्ग्रेसको नेत्री पुष्पा भुषाल हामीसँग हुनुहुन्छ। पुष्पाजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला यो राजनीतिक सङ्कट गइरहेको छ, यहाँहरूको पार्टी पनि आन्दोलनमा छ। यद्यपि सर्वोच्च अदालतको फैसलापछि आन्दोलनमा जाने या निर्वाचनमा जाने भन्ने यहाँको पार्टी सभापतिले भनिरहनु भएको छ। यहाँ के भन्नुहुन्छ अहिलेको राजनीतिक परिस्थिति सृजना र अब नेपाली कङ्ग्रेसले यसलाई कसरी अगाडि बढाउँछ, यो परिस्थितिलाई कसरी सम्हाल्छ? होइन, सबभन्दा पहिला त नेपाली कङ्ग्रेसले आफ्नो केन्द्रीय कार्य समितिबाट आफ्नो दृष्टिकोणलाई सार्वजनिक गरिसकेको अवस्था रहेको छ। जुन किसिमबाट पुस 7 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संविधानले नदिएको धारालाई प्रयोग गरेर वा त्यसको एउटा भनौँ नि अब गलत व्याख्या गरेर वा अधिकारलाई नभएको अधिकार प्रयोग गरेर संसदलाई विघटन गरेको, यसले एउटा असंवैधानिक निर्णय गरेको र यो एउटा अलोकतान्त्रिक कदम हो भनेर पनि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले स्पष्ट रूपबाट आफ्नो धारणा राखिसकेको छ, पहिलो कुरा। दोस्रो कुरा, यसरी सरकारमा रहेको नेतृत्वले संविधानको कार्यान्वयन गर्नुपर्ने, पालना गर्नुपर्ने समयमा एउटा स्थिर सरकारको जनादेश प्राप्त गरिसकेको नेपाल कम्युनिस्ट पार्टीले एउटा बहुमत प्राप्त गरेर 5 वर्षसम्म एउटा स्थिर सरकार मात्रै होइन, एउटा स्थिर संसद पनि चलाउनु पर्ने एउटा जनादेश आम नेपाली जनताले निर्वाचनको माध्यमबाट नेपाल कम्युनिस्ट पार्टीलाई दिएको
र बहुमतको सरकार जसलाई संविधानले अत्यन्त बलियो मन्त्री परिषदको रूपमा पनि लिपिबद्ध गरेको थियो र बहुमतको सरकारले संसदलाई विघटन गर्न नपाउने भन्ने परिकल्पना पनि अहिलेको संविधानले गरेको छ र अल्पमतको सरकार भयो वा कुनै दलले बहुमत ल्याउन नसकेको अवस्थामा अल्पमतको सरकारले विश्वास लिन नसकेको कारणले संसद भङ्ग गर्ने अवस्था मात्रै अहिलेको संविधानले उल्लेख गरेको। तर अहिलेको बहुमतको सरकारले संविधानको भनौँ नि गलत व्याख्या गरेर संसदको भङ्ग गर्दाखेरि यसले आम नेपाली जनताले प्राप्त गरेको लोकतान्त्रिक संविधान वा समावेशी संविधानमाथि नै प्रहार भएको महसुस भएको छ। त्यही भएर काङ्ग्रेसले यसको विरुद्धमा यसको सरकारले गरेको यस्तो असंवैधानिक र गैर लोकतान्त्रिक कदमको विरुद्धमा निरन्तर नेपाली काङ्ग्रेसले विरोधको कार्यक्रम गरेको छ। मङ्सिर 29 गते अहिलेको सरकारले गरेको देशव्यापी रूपमा गरेका जति पनि भ्रष्टाचारदेखि लिएर सुशासनको विरुद्धमा भएको हत्या हिंसा बलात्कारको विरुद्धमा भएको मुद्दालाई लिएर जनताको माझमा गएको थियो। संसद भङ्ग भइसकेपछि यो चाहिँ असंवैधानिक र अलोकतान्त्रिक कदम सरकारले उठाएको भनेर यसको विरोध स्वरूप नै भनौँ भोलिसम्म हाम्रो विरोध कार्यक्रम भोलि हरेक वडामा विरोध कार्यक्रम भइराखेको छ। त्यही भएर संविधानको रक्षाको लागि पनि काङ्ग्रेसले आफ्नो विरोध कार्यक्रमलाई सार्वजनिक गरेको छ। अब रह्यो दोस्रो कुरा, अब अहिले यो मुद्दा संविधानको व्याख्या गर्नुपर्ने अन्तिम व्याख्याता सामान्य सर्वोच्च अदालत भएको र सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन भएको कारणले काङ्ग्रेसको स्पष्ट दृष्टिकोण छ कि सामान्य सर्वोच्च अदालत वा स्वतन्त्र न्यायपालिकामाथि यदि हामी विश्वास गरेनौँ भने त फेरि लोकतन्त्रको रक्षा कसले गर्ने, संविधानको संरक्षक को हुने भन्ने कुरा पनि एउटा दरो ढङ्गबाट उठेको छ। त्यही भएर लोकतन्त्रको रक्षाको लागि वा संविधानको सही व्याख्याको लागि अन्तिम अदालतले संविधानभित्रै बसेर अहिले उठेको विवादको निरूपण गर्नेछ भनेर पनि काङ्ग्रेसले सामान्य सर्वोच्च अदालतले संसद पुनः स्थापना गरे पनि त्यसलाई पूर्ण रूपबाट स्वागत गर्ने र यदि संविधानको व्याख्या सर्वोच्च अदालतले आफ्नै किसिमबाट गर्ने हो। तर काङ्ग्रेसको स्पष्ट दृष्टिकोण के छ भने सामान्य सर्वोच्च अदालतले यही संविधान 2072 सालको संविधानलाई नै टेकेर व्याख्या गर्नुपर्छ, किनभने यो अहिलेको मात्रै घटनाक्रम होइन, अहिले भोलिको दिनमा पनि यस्ता नजिरहरूले भोलिको गएर भोलि सरकारको नेतृत्व लिएको व्यक्ति स्वेच्छाचारी बन्न सक्छ। त्यही भएर त्यसलाई मध्यनजर राखेर संविधानको स्पिरिट अनुसार सामान्य सर्वोच्च अदालतले निर्णय गर्नेछ भनेर पनि काङ्ग्रेसले पूर्ण रूपबाट अदालतलाई चाहिँ विश्वास गरेको छ। अब तपाईहरू एउटा लोकतान्त्रिक पार्टी, लोकतन्त्रको रक्षा गर्ने पार्टीको रूपमा आफूलाई दाबी गर्नुहुन्छ, यति बेला काङ्ग्रेस पनि आन्दोलनमा जाने या निर्वाचनमा भन्ने विषयमा चाहिँ ललिपपमा अल्झियो भन्ने चाहिँ यहाँकै पार्टीभित्र पनि यो मतान्तर भइरहँदा अबको राजनीतिक निकास र यहाँले भने जस्तो एउटा दिगो शान्ति र मुलुकलाई स्थायित्व दिनको लागि, विधिको शासनलाई स्थापित गर्नको लागि कसरी जानुपर्छ अबको राजनीति, या भनौँ काङ्ग्रेसलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ, निकास के हो अबको? होइन, प्रमुख मुद्दा त के हो भने नेपाली काङ्ग्रेसले 7 सालदेखि मार्फत जनताको भन्ने आवाज उठाएको, जुन कुरा 72 सालमा साकार भएको पहिला। दोस्रो कुरा शान्ति प्रक्रिया, जनताको चाहना, संविधान सभा र समावेशी संविधान जनताको चाहना। त्यही भएर त्यसपटक पनि नेपाली काङ्ग्रेसलाई नै बहुमतमा 70 सालमा जनताले संविधान सभामा पुर्याएर संविधान लेखन कार्यले पूर्णता पाएको थियो। तेस्रो कुरा, संविधानको कार्यान्वयनको पहिलो चरण 3 तहको निर्वाचन पनि काङ्ग्रेसकै नेतृत्वमा सङ्घ, केन्द्र र सङ्घ, प्रदेश र स्थानीय निर्वाचन भएको थियो र अहिले आएर जनताले 5 वर्षसम्म यो संविधानलाई कार्यान्वयन गर्नको लागि एउटा ठुलो अवसर दिएको थियो। त्यति मात्रै होइन, संविधान कार्यान्वयन मात्रै होइन, जनअधिकारका विषयवस्तुहरू, जति पनि भ्रष्टाचार मुक्त समाजको कुराहरू, समतामूलक समाजका कुराहरू, समावेशी अधिकारका कुराहरू र अहिले आएर विभिन्न बेरोजगारी, मूल्य वृद्धिदेखि लिएर अहिले आएर त कोरोना भाइरसको बाट मुलुकमा देखिएको आर्थिक सङ्कटका कुराहरूलाई गर्नको लागि यो सरकारलाई बहुमत प्राप्त थियो। त्यही भएर 5 वर्षसम्म यही सरकार, नेपाल कम्युनिस्ट पार्टीले नै सरकार चलाउनु पर्छ र काङ्ग्रेस प्रतिपक्षमै बस्नुपर्छ। तपाईँले ललिपप गर्दा म के खण्डन गर्छु भने पटक 15 सालमा होस् वा 47 सालमा होस्, काङ्ग्रेसको स्पष्ट धारणा के थियो भने मल्टी पार्टी सिस्टममा वा बहुदलीय व्यवस्थामा र संसदीय अभ्यासमा यदि प्रमुख प्रतिपक्षी दल रहेन भने संसदीय अभ्यास सुचारू रूपबाट अगाडि बढ्न सक्दैन भन्ने मान्यता छ। त्यही भएर काङ्ग्रेसलाई जनताले प्रतिपक्षमा बस्नको लागि आफ्नो मतबाट प्रतिपक्षमा बस्ने जनादेश दिएको हुनाले त्यहाँ ललिपपको कुरा त प्रश्नै होइन। तर
यदि सरकारले संविधानभन्दा बाहिर गएर, सुशासनभन्दा बाहिर गएर भ्रष्टाचारका कुरा, मूल्य वृद्धिका कुराहरू, जनसरोकारका कुराहरू वा स्वास्थ्यका कुराहरूमा यदि सरकार गम्भीर भएन भने त्यसलाई निगरानी राख्ने भूमिका त प्रमुख प्रतिपक्षी दलले गर्नुपर्छ एउटा। दोस्रो, मुलुकमा एउटा राजनैतिक सङ्कट आएको अवस्थामा वा लोकतन्त्र खतरामा परेको बेलामा पनि नेपाली कङ्ग्रेसले नेतृत्व हिजोको दिनमा पनि लिएको थियो र त्यो मुद्दाको नेतृत्व पनि लिनुपर्ने हुन्छ। त्यही भएर यहाँ कुनै बहुमत प्राप्त गरेको नेपाल कङ्ग्रेस पार्टीले सत्ता चलाउनलाई मात्रै बहुमत प्राप्त गरेको होइन, स्थिर सरकारको लागि मात्रै होइन कि स्थिर संसदको लागि पनि अहिले जनादेश दिएको हो। त्यही भएर अहिलेको सरकारलाई सरकार बनाउने काम पनि संसदले गर्ने हो, सरकार गिराउने काम पनि संसदले गर्ने हो। त्यही भएर संसदको अधिकारलाई जसरी कार्यपालिकाको अध्यक्ष माननीय प्रधानमन्त्रीज्यूले आफूले प्रयोग गर्नुभयो, संसदको अधिकारलाई उहाँले प्रयोग गर्नुभयो एउटा कुरा। दोस्रो, बहुमतको सरकारले संसद भङ्ग गर्न पाउने अवस्था अहिलेको संविधानले परिकल्पना गरेको थिएन हुनाले, त्यही भएर यो कुनै काङ्ग्रेसले सत्तामा जाने हुँदाखेरि पनि संविधान बचाउने कुरा चाहिँ यसलाई प्रमुख मुद्दाको रूपमा केन्द्रीय कार्य समितिमा बहस चलेको छ। त्यही भएर यो विषयमा काङ्ग्रेसको फेरि पनि अब 13 गते बैठक हुँदैछ र यो विषयवस्तुलाई अत्यन्त गम्भीरताको साथ उठाउँछ। त्यही भएर हामी कुनै सत्तामा जानको लागि त भोलि निर्वाचन आउला, नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डाहरू लिएर महाधिवेशनको माध्यमबाट आफ्ना एजेन्डाहरू तय गरेर मुलुकको लोकतन्त्रको बारेमा, राष्ट्रियताको बारेमा, जनसरोकारको बारेमा, राष्ट्रिय राजनीतिको बारेमा, आर्थिक विकासको लागि काङ्ग्रेसले आफ्नो एउटा दिगो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसाल। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामीले अबको राजनीति सङ्कट भन्ने विषयमा केन्द्रित रह्यौँ, या भनौँ अबको राजनीति भन्ने विषयमा र राजनीतिक र संवैधानिक सङ्कट गहिरिँदै जाँदा अबको निकास के भन्ने विषयमा नेकपाका नेता, त्यसै गरी नेपाली कङ्ग्रेसका नेत्री र विश्लेषकसँग छलफल गऱ्यौँ। मुलुकको यो राजनीतिक सङ्कट र संवैधानिक सङ्कटको निकासको विषयमा बौद्धिक वर्ग, राजनीतिक नेतृत्व र सबै गम्भीर हुनु आवश्यक छ र मुलुकलाई दिगो शान्ति र स्थायित्व सँगसँगै विकास, निर्माण र समृद्धिको मार्गमा अगाडि बढाउन सबैले हातेमालो गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।